केही प्रावधानहरू नेपाली जनतालाई स्पष्ट पार्ने पर्नै छ र राष्ट्रिय अन्तर्राष्ट्रिय दबाबका कारणले होइन हाम्रो आवश्यकताले हो कि होइन भन्ने आधारमा ल्याउनु पर्ने हो तर यस्तो वातावरणमा जबरजस्ती कसैलाई संसदमा त हामी त्यो बिजनेसमा भाग लिने पाएको छैनौँ हाम्रो त अरूको बिजनेस छँदैछ र हामीलाई सांसद गैर सांसदसम्म उपस्थित गराएको छ र गैर कानुनी काम सभामुखले त्यही पनि यही सत्ता गठबन्धनको आधारमा गर्नुभएको छ तिनीहरूको बलमा त्यस कारणले सत्ता गठबन्धन नीतिहीन गतिहीन गन्तव्यहीन र राष्ट्रिय अन्तर्राष्ट्रिय गुरुबा मालिक रिजाउनको मात्रै काम गर्छ उसले यो यही गठबन्धन हुँदा नै यो सम्झौता गरे हो अब यो अहिले उसले बाध्यतापूर्वक आफ्नो गुरुबा मालिकलाई पत्र लेखेर प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री समकक्षी होइन र दुईवटाले जो पत्र लेखेर पठाए यस स्वत नै यो षड्यन्त्रकारी दाउपेचका साथ यस्तो जुन अन्तर्राष्ट्रिय अनुदानसँग सम्बन्धित प्रोभिजनमा समेत केही दफाहरू यस्ता छन् जो वास्तवमा नेपालको हित अनुकूल छन् कि छैन भनेर गम्भीरतापूर्वक हेर्नुपर्ने प्रोभिजन राख्नेहरू नै यिनै हुन् अहिले ढाकछोप गर्न नाटक सडकमा पनि नाटक गर्ने यहाँ चाहिँ नै विरोध गरे जस्तो गर्ने अनि सभामुखले टेबल गर्ने यस्ता नाटकले नेपाललाई नेपालको सार्वभौमिकतामाथि जो गिजनले अपराधपूर्ण कार्य सत्ता गठबन्धनले गरेको छ यो अपराधको हिसाब किताब इतिहासले लिनेछ हामी यसको यो सम्बन्धमा छलफल गर्न पाउनेसम्म मौका नदी जुन षड्यन्त्रपूर्ण ढङ्गले काम गरिरहेको छ यसको कुरो हामी कुनै हालतमा सहमति गर्न सक्दैनौँ र यसकारण हामी यसको प्रक्रियामा सामेल हुँदैन संसदमा टेबल भइसकेपछि हामी बोल्छौँ भनेर भन्नुभएको थियो आज बोलिसके त म टेबल भयो होइन अब टेबल भएको पनि छैन त्यो टेबल त्यस्तो गरेर टेबल हुन्छ बाधा अवरोध विरोध हाम्रो विरोध छँदैछ अनि यो टेबल गरेको नाटक हो यिनीहरूको नाटकले नेपाललाई नेपालको सार्वभौमिकतामाथि गम्भीर आघात आफैले पारेका छन् र अरूलाई दोष दिइरहेका छन् यी अपराधी हुन् र इतिहासको कठघरमा उभिनुपर्छ भीमरावलले बोल्नु भएको छ नि एमालेको धारा हो कि के हो त उहाँको अहिले त निजी नै बोल्नु भएको छ एमाले अब अझै आजदेखि एमाले संसद तलमा दियो भन्ने छ नि त भीमरावलको उसलाई भीमरावललाई बोल्न सभामुखले आफ्नो लागि दिएका हुन् हामी त वेलमै छौँ ठिकै छ उहाँले कतिपय कुरा के बोल्नु भएको छ त्यो पछि हामी समीक्षा गरौँला धन्यवाद